स्वागत छ तपाईहरुलाई आजको कक्षामा समासका प्रकार मध्येमा आज हामीले कर्मधारय समासको बारेमा अध्ययन गर्दै छौ। गहु गोरो अनुहार कि गुरुआमाले हाम्रो कक्षाकी सान्नानीलाई विद्या धन सबैभन्दा ठूलो धन हो, त्यसैले कक्षामा हल्ला नगरी खुरुखुरु पढ भनेर सम्झाएपछि ऊ काली नीली भएर गई। माथिको वाक्यमा गुरुआमाबाट गुरुमा, सानी नानीबाट साननानी, काली नीलीबाट काली नीली, गहु झै गोरोबाट गहु गोरो र विद्या रूपी धनबाट विद्या धन शब्दहरू बनेका छन्। यसरी नाम र नामका बीचमा, विशेषण र नामका बीचमा, विशेषण र विशेषणका बीचमा, उपमान र उपमेय, आरोप र आरोप्य मिलेर नयाँ शब्द बन्ने प्रक्रियालाई कर्मधारय समास भनिन्छ। जस्तै विग्रह समासका केही उदाहरण: भान्जी र दिदी, भान्जी दिदी; साथी र भाइ, साथी भाइ; लोग्ने र मान्छे, लोग्ने मान्छे; महान कवि, महाकवि; कालो माटो, काली माटी; जेठो बाठो, जेठो बाठो; चन्द्र जस्तो बिन्दु भएको, चन्द्रबिन्दु; कमल झै नयन, कमल नयन; चरण रूपी कमल, चरण कमल; पुत्र रूपी रत्न, पुत्र रत्न; दिदी र सासू, दिदी सासू; गुरु र बा, गुरु बा; ठुली नानी, ठुल नानी; महान वाणी, महावाणी; सानो र दाई, सान दाई; साना र कान्छा, सान कान्छा; जुन जस्तो किरी, जुन किरी; जीवन रूपी दीप, जीवन दीप; विद्या रूपी धन, विद्या धन। यसरी हामीले समास र विग्रहलाई अलग अलग रूपमा निर्माण प्रक्रिया सहित देखाएर प्रस्तुत गर्न सक्छौं। समास र विग्रह के हो त्यो कुरा हामीले प्रष्ट बुझेपछि जस्तो किसिमको शब्दहरू आए पनि हामीले सजिलैसँग यो समास हो, यो विग्रह हो भनेर छुटाउन सक्छौं। परीक्षामा भाइ बहिनीहरूले माथि शीर्ष स्थानमा शीर्षकमा यो समास र समासबाट बन्ने प्रक्रिया अथवा निर्माण प्रक्रिया स्पष्ट तरिकाले बुझाइदिनु पर्नेछ। समास के हो, विग्रह के हो, त्यो स्पष्ट तरिकाले बुझाइदिनु भयो भने परीक्षामा पनि नम्बर राम्रोसँग नम्बर फुलमा फुल नम्बर आउनेछ। अगाडि तपाईहरुले शीर्षक बुझाउन सक्नु भएन भने समास र विग्रह त्यतिकै यो समास हो, यो विग्रह हो भनेर पहिचान नगरा के हो त्यो स्पष्ट तरिकाले बुझाएर लेख्नु पर्नेछ। यसरी लेख्नुभयो भने तपाईको नम्बर पूर्ण नम्बर आउनेछ। धन्यवाद।